Okay friends, so finally my hand is Redmi Note 11 I say so aajko video ma chha ma ei phone ko barema chha kurana jandaichu. Yo phone chai 23000 ma chha Nepal ma launch bhayeko chha. 4GB RAM 64GB internal storage bhayeko variant lai chha tapaile 23000 ma chha purchase garna saknuhuncha. Ani yo chai global variant ho. Bhaneko yo phone chai January 26 ma matra launch bhayeko thiyo global ma bhane Nepal ma chha I say ko chha yo phone. So ekdamai chito aayeko chha tesko lagi chha thumbs up dinu parcha Xiaomi lai. Ani tesaigari phone chai ekdamai dami chha. Sabhanda pahila chha unboxing ko barema kura garnu bhane chha esto khalko tapaile box dekhna saknuhuncha Redmi Note 11 bhanera अगाडि पनि तपाईलाई लेखेको हुन्छ अलिकति कलरफुल चाहिँ तपाईहरुलाई फोटो दिएको छ Redmi Note 11 को अनि त्यसकरी बक्सला ओपन गर्नेबित्तिकै तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ केही डकुमेन्टेसन चाहिँ तपाईलाई दिएको छ जसको केही इम्पोर्टेन्ट छैन जिन्दगीमा त्यसपछि चाहिँ तपाईले यसमा पाउन सक्नुहुन्छ एउटा क्लियर केस TPU केस तपाईलाई दिएको छ एकदमै दामी क्वालिटीको तपाईलाई केस दिएको छ अनि त्यसपछि चाहिँ obviously तपाईले यसमा फोन पाउन सक्नुहुन्छ अनि फोन चाहिँ एकदमै लाइटवेट छ हातमा लिनेबित्तिकै सबभन्दा सुरुमा लिनेबित्तिकै मेरो दिमागमा चाहिँ ए आएको थियो कति लाइटवेट फोन भनेर अनि त्यसैगरी अरु कुरा गर्ने भने चाहिँ तपाईले 33 वाटको चाहिँ चार्जर पाउन सक्नुहुन्छ यो चाहिँ Xiaomi ले Redmi Note 10 लन्च गर्दैखेरि चाहिँ स्ट्यान्डर्ड राखिसकेको थियो 33 वाटको चाहिँ तपाईले फास्ट चार्जर पाउन सक्नुहुन्छ अनि त्यसैगरी टाइप सी को तपाईलाई केबल दिएको छ यदि नै छ बक्स कन्टेन्टको बारेमा कुरा गर्ने भने अब चाहिँ हामी Redmi Note 11 तिर आम अब सबभन्दा पहिला चाहिँ म यहाँ केही स्पेक्सहरुलाई चाहिँ हाइलाइट गर्न चाहन्छु 90 हर्जको तपाईले यसमा AMOLED डिस्प्ले पाउन सक्नुहुन्छ अनि त्यसैगरी Qualcomm Snapdragon तपाईलाई 680 दिएको छ यो फर्स्ट टाइम Xiaomi यो Redmi Note 11 मा चाहिँ दिएको छ तपाईलाई अनि त्यसैगरी यो पालि तपाईले 50 मेगापिक्सलको चाहिँ क्वाड क्यामेरा पाउन सक्नुहुन्छ अल्ट्रा वाइड एंगल लेन्स र मैक्रो लेन्सको साथमा एकछिनपछि हामी त्यसको बारेमा कुरा गर्नेछौं अनि 5000 mAh को ब्याट्री छ डुअल स्टेरियो स्पीकर तपाईले पाउन सक्नुहुन्छ 33 वाटको तपाईले फास्ट चार्जर पाउन सक्नुहुन्छ त्यो पनि बक्समा तपाईलाई दिएको छ एक्स्ट्रा खर्च त्यसको लागि पनि तपाईले गर्नु पर्दैन सो यो सबै फिचर्स चाहिँ तपाईले कति प्राइसमा पाउन सक्नुहुन्छ भने 22999 भनेको चाहिँ 23000 मा चाहिँ तपाईले यो फोनलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ यो पालि तपाईलाई फ्ल्याट डिजाइन दिएको छ Redmi Note 10 मा चाहिँ तपाईलाई कर्व्ड पछाडीबाट चाहिँ थोरै कर्व्ड डिजाइन दिएको थियो तर यो पालि तपाईलाई फ्ल्याट डिजाइन दिएको कारणले चाहिँ यो हातमा लिदाखेरि अलिकति ग्रिप चाहिँ पाउँदो रहेछ म फ्ल्याट डिजाइनको चाहिँ त्यस्तो ठूलो फ्यान होइन तर Redmi Note 11 ले चाहिँ मेरो डिसिजन चेन्ज गर्दिएको छ किनभने फ्ल्याट डिजाइन भएको साथै हातमा लिदाखेरि अलिकति ग्रिप हुँदो रहेछ खसिहाल्ला भन्ने टेन्सन हुँदैन रहेछ अर्को चाहिँ यो लाइट वेट छ एकदमै सानो फोन छ हैन 6.62 इन्चको यस्तो यसमा डिस्प्ले पाउन सक्नुहुन्छ त्यो भएर चाहिँ त्यस्तो ठूलो फोन छैन त्यो भएर हातमा लिदाखेरि चाहिँ एकदमै कम्फर्टेबल छ अलिकति ठूलो हात तपाईहरुको छ भन्ने चाहिँ मजाले एक हातले तपाईले युज गर्न सक्नुहुन्छ अनि यो ब्याक साइड तपाईले देख्नु भएको होला यो चाहिँ म्याट फिनिशको साथमा आउँछ फिंगरप्रिन्ट अलिकति स्मजहरु चाहिँ लाग्छ तर एकदमै राम्रो फिल चाहिँ तपाईलाई दिनेछ यो चाहिँ डेफिनेटली पोलीकार्बोनेट तपाईले ब्याक पाउन सक्नुहुन्छ तर हातमा लिदाखेरि चाहिँ एकदमै प्रीमियम फिल चाहिँ तपाईलाई दिनेछ अब त्यसैगरी यो डिस्प्लेको बारेमा कुरा गर्ने भने चाहिँ तपाईले यसमा 90 हर्जको चाहिँ AMOLED डिस्प्ले पाउन सक्नुहुन्छ फुल HD प्लस को चाहिँ रिजोलुसन रहेको छ तपाईले चाहिँ युट्युबमा मजाले 1080p सम्म भिडियो हेर्न सक्नुहुन्छ तर यसमा चाहिँ तपाईलाई HDR को चाहिँ सपोर्ट दिएको रहेनछ यो चाहिँ मलाई अलिकति स्ट्रेन्ज लाग्यो HDR को भिडियो पनि हेर्न पाएको भए चाहिँ अझै मजा आउँथ्यो बाकी डिस्प्लेको कलर कन्ट्रास्ट स्मूथनेस सबै एकदमै दामी छ 90 हर्ज पनि मजाले चलछ यसमा तपाईहरु चाहिँ मजाले युट्युबमा भिडियो हेर्नुहोस् अथवा स्क्रोल गर्नुहोस् सोशल मिडिया तपाईहरु जानुहोस् जेसुकै गर्नुहोस् डिस्प्ले एकदमै दामी छ एकदमै स्मूथ छ एकदमै रेस्पोन्सिभ छ मजा आउँछ यो फोनलाई चाहिँ युज गर्नको लागि डिस्प्लेको मामलामा चाहिँ केही पनि भन्नु छैन एकदमै दामी डिस्प्ले तपाईलाई दिएको छ ब्राइटनेसको मामलामा पनि एकदमै आउटडोर भिजिबिलिटी पनि एकदमै राम्रो छ सो डिस्प्लेको चाहिँ तारीफ गर्नै पर्छ एकदमै राम्रो डिस्प्ले तपाईलाई दिएको छ त्यसैगरी यो फोनको चाहिँ परफर्मेन्सको बारेमा कुरा गर्ने भने तपाईले यसमा Qualcomm Snapdragon 680 पाउन सक्नुहुन्छ अनि यो चाहिँ यसको कम्पिटिसनमा जति पनि फोनहरु आउँछ जस्तै यो प्राइसिङमा तपाईले मजाले हिलियो G96 भयो अथवा तपाईले डाइमेन्सिटी 700 को चाहिँ प्रोसेसर पाउन थालिसन भयो अंडर 25000 नेपालमा तिनीहरुसँग कम्पेयर गर्ने भने चाहिँ यो अलिकति अंडर पावर देखिन्छ तर यसको चाहिँ मैले सीपीयू थ्रॉटलिङ टेस्ट गरेको थिए अनि यसमा मैले गेमिङहरु पनि गरेको थिए यहाँ नि तपाईले हेर्न सक्नुहुन्छ सीपीयू थ्रॉटलिङ टेस्टमा चाहिँ यसले एकदमै राम्रो परफर्म गरेको छ त्यस्तो थ्रॉटलहरु चाहिँ गरेको छैन अनि हिटिङ चाहिँ मैले डेफिनेटली केही पनि देखिन हिटिङ त्यस्तो हिटिङ चाहिँ मैले देखिन एउटा त 6 नैनोमिटरमा फेब्रिकेशन भएको प्रोसेसर पनि भयो अर्को चाहिँ जाडो महिना पनि भयो त्यो भएर चाहिँ त्यति हिटिङ नदेखेको होला सायद गरिब महिनामा चाहिँ अलिकति हिट चाहिँ हुन सक्छ यो फोन अहिले चाहिँ त्यस्तो धेरै हिटिङ मैले देखिन त्यस्तो प्रब्लम छैन गेमिङको बारेमा कुरा गर्ने भने चाहिँ यसमा मैले PUBG मजाले खेलेर हेरेको थिएँ तपाईले चाहिँ स्मूथ हाई सम्म मात्र जान सक्नुहुन्छ यो चाहिँ एउटा तपाईले हेर्न सक्नुहुन्छ गेम प्ले र यहाँ चाहिँ हामी थोरै PUBG गेम प्ले गर्न जाँदै छौं म चाहिँ तपाईलाई यहाँ थोरै सेटिङ देखाइदिने छु ग्राफिकमा गएपछि चाहिँ तपाईले चाहिँ यसमा स्मूथमा अनि अल्ट्रासम्म जान सक्नुहुन्छ अनि ब्यालेन्समा चाहिँ मिडियम छ अनि एचडीमा जान सक्नुहुँदैन यो चाहिँ मलाई अलि स्ट्रेन्ज लाग्यो स्मूथमा हाईमा म खेल्दै छु 30fps मात्र खेल्न सक्नुहुन्छ त्यो पनि स्मूथमा सो यसमा भन्दा राम्रो चाहिँ तपाईले Redmi Note 10 मै परफर्मेन्स चाहिँ पाउन सक्नुहुन्छ अब प्रोसेसर चाहिँ क्यापेबल होइन प्रोसेसर एकदमै क्यापेबल छ तर पनि यसमा चाहिँ खोइ सेटिङहरु चाहिँ त्यति राम्रो लागेन मलाई गेमर्सको लागि भनेर चाहिँ खासै टार्गेट गरेको छैन यो फोन Have
बाकी efficient सा processor तेस्तो heat आरु के भी भाई का साइना तो वैसे इसमें PUBG भाई और अथवा आरु game आरु भाई तेस्तो RAM रो performance ही पाना सालों देना किन्होंने यो बंदा better perform करने phone आरु सही under 25,000 में option सा अन्य first time वाला शायद Redmi को phone सही मले gaming को लाई recommend कर रखा साइना अब ये तो वैसे यहाँ समो video मन पर रखा साब निंजी Redmi Note 10 बड़े से एकदम इम्प्रूव करेगा सा इसमें हैप्टिक फीडबैक से एकदम राम रसा और इतने से करी ड्यूअल स्टोरेज स्पीकर से इसको एकदम दामी लागे मलाई अंडर 25,000 जी साइड यो सब भी बंदा बेस्ट स्पीकर बाय को फोन इफ आई एम नॉट रंग साइड बेस्ट स्पीकर बाय को फोन होला यो दामी परफॉर्मेंस ये तो वर्षी सोची रहनु बहुत था वन इंजे इसमें 2.4 गीगाहर्ट्ज़ अन्य 5 गीगाहर्ट्ज़ दो टाइप वाईफाई ची मज़ा ले चाल सा अब यो प्राइस में मज़ी देर जस्तो फ़ोन आरम्भ चाल सा ये तो वाला चलाए रागो थे वन दिन मालिक पांडे को और इतने से कर अब यहाँ निरीक्षण कैमरा के बारे में कुरागने सांसु पसाड़ी पड़ी को बैक कैमरा के बारे में कुरागने होने से 50 मेगापिक्सल को इस तबले प्राइमरी सेंसर पर कैमरा पाना सालों इंसा 8 मेगापिक्सल को इस तबला अल्ट्रा वाइड एंगल लेंस दिए को सा और इतने से कर तबला 2 मेगापिक्सल को जी मैक्रो लेंस दिए को सा और जस को बारे में जी खासे कुरा न करते ठीक लागे मलाई किनभने ऑटो फोकस हरु त्यस्तो केही पनि छैन मैक्रो लेंस में अब प्राइमरी सेंसर को बारे में कुरागने होने से यहाँ तबले हेर्न सक्नुहुन्छ फोटो हरु यो प्राइमरी सेंसर बाट लिएको फोटो हरु हो एकदमै दामी लाग्यो मलाई कलर देखि लिएर डायनामिक रेंज देखि लिएर सब कुछ आर्ट्स एकदम रामरो सा और यहाँ नेर मली प्रॉब्लम सी क्या देखे तो बंदा इसको वीडियो में से ऑटो फोकस से रामरो सा होता है ना रचाल के लिए फोकसिंग में जब मली इश्यू देखे और ये वीडियो सी तेरी स्टेबल बनी सनी यूज़ 1080p 60fps मली एको वीडियो तो बली सी फ्रेम रेट � एंड्रॉइड फोन और मैं जी एक्सपोज़र खासे मेंटेन तो कर देना अलग दिन मंगे फोन आले पानी त्यों बारे जी यो ठुलो इश्यू है ना तो रो जून वीडियो जी अलग दिन 60 एफएस को जस्ट तो फ्रेम रेट जी आएगा साइन ना और कुछ जी ऑटो फोकसिंग में जी मेरी प्रॉब्लम देखें यो जी अलग दिन ठुले प्रॉब्लम लागे मलाई साइड वीडियो को क्वालिटी पनी मतलब बैक कैमरा को बंदा पनी फ्रंट कैमरा को जी नाम लगे हो बाकी कैमरा में ऑप्शन के बारे में कुरागा नहीं 50 मेगापिक्सल को तो बला ऑप्शन दिए गुस्स शॉर्ट वीडियो को ऑप्शन दिए गुस्स नाइट मोड पर तो बला दिए गुस्स स्लो मोशन तो लीन सा उन्हें इसमें पैनोरमा शॉट तो लीन सा उन्हें टाइम लैप्स देखने सब पे कुरा आ रहा है इसमें लीन सा उन्हें और इतनी सी तबले यहाँ अल्ट्रा वाइड एंगल को फोटो हेन सकून अल्ट्रा वाइड एंगल को फोटो तीन धीरे राम लगे मैं इसमें इंप्रूवमेंट कर देखि ओवरऑल में भन्न पर्दे इसको कैमरा को बारे में यही भाँचु ये अंडर 25,000 आने फोटो को वन अफ दी बेस्ट कैमरा हो तर भिडियो को यह इंप्रूवमेंट भयो भने चाहिँ यो अंडर 25,000 वन अफ दी बेस्ट कैमरा भन्दा पनि केही पनि फरक पर्दैन तर अहिलेको लागि चाहिँ बेस्ट कैमरा भन्न सकिदैन अब यो फोन में तपाईले एंड्रोइड 11 पाउन सक्नुहुन्छ आउट अफ दी बक्स MIUI 13 तपाईलाई दिएको छ अनि त्यस्तो सफ्टवेयरमा चाहिँ प्रब्लमहरु मैले केही पनि फेस गरेको छैन अहिले सम्म स्मूथ छ 90 हर्ज मजाले चलिरहेको छ अनि त्यस्तो जिटरिङहरु पनि मैले फेस गरेको छैन तर यसमा तपाईले नाना नरङ्ग एप्सहरु चाहिँ देख्न सक्नुहुन्छ जसलाई तपाईले अनइन्स्टल गर्न सक्नुहुन्छ अनि एकदम चाहिँ टिकटक लभर हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईलाई अलरेडी इन्स्टल भएर आउँछ यसमा इन्स्टल गर्न पनि दुःख पनि दिएको छैन रेडमीले तपाईले चाहिँ यसमा नोटिफिकेसन बारमै धेरै अप्सनहरु चाहिँ पाउन सक्नुहुन्छ स्क्रिन रेकर्डिङ अप्सन भयो डार्क मोड भयो अनि लक स्क्रिन भयो स्क्रिन लक गर्ने भयो स्क्रिनसट लिने भयो अनि ब्याट्री सेभर भयो सबै कुराहरु चाहिँ तपाईले नोटिफिकेसन बारमै पाउन सक्नुहुन्छ अनि त्यसैगरी ब्याट्रीको बारेमा कुरा गर्नु भने तपाईले यसमा 5000 मिलिएम्पर को ब्याट्री पाउन सक्नुहुन्छ अनि रेडमीको चाहिँ स्ट्यान्डर्डै भइसकेको छ 5000 मिलिएम्पर को ब्याट्री चाहिँ तपाईलाई दिने गरेको छ अनि ब्याट्री ब्याकअप त राम्रो छ नै तर यसमा चाहिँ तपाईले 33 वाटको फास्ट चार्जर पाउन सक्नुहुन्छ जुन चाहिँ एकदमै फास्ट छ मजाले तपाईले चाहिँ चार्ज गर्न सक्नुहुन्छ यसलाई अनि ब्याट्री ब्याकअप को बारेमा कुरा गर्ने भने चाहिँ प्रोसेसर पनि त्यस्तो हेभी खालको प्रोसेसर तपाईलाई नदिएको कारणले चाहिँ ब्याट्री ब्याकअप एकदमै राम्रो छ सो ब्याट्रीको लागि चाहिँ एकदमै राम्रो लाग्यो मलाई यो फोन
अनि अब कन्क्लुजनमा भन्नु पर्दा चाहिँ यो फोन कसको लागि हो भन्ने सोध्नुहुन्छ भन्दा चाहिँ यदि तपाईहरु त्यस्तो धेरै गेमिङहरु चाहिँ गर्नु हुँदैन तपाईलाई ठिक खालको क्यामेरा चाहिएको छ राम्रो खालको डिस्प्ले चाहिएको छ 90 हर्जको रिफ्रेस रेट तपाईहरु एक्सपीरियन्स गर्न चाहनुहुन्छ अहिले सम्म गर्न भएको छैन अनि त्यसैले राम्रो ब्याट्री ब्याकअप भएको फोन खोजिराख्नु भएको छ भन्ने देखिन राम्रो डिजाइन भएको कम्फर्टेबल हातमा लिए धेरै एकदमै कम्फर्टेबल सानो खालको डिजाइन भएको फोन चाहिँ खोजिराख्नु भएको छ भन्ने देखिन चाहिँ यो फोन डेफिनेटली तपाईहरु लागि हो अब गेमिङ चाहिँ तपाईहरु लागि ठूलो प्रायोरिटी छ भन्ने देखिन चाहिँ यो भन्दा राम्रो परफर्मेन्स दिने फोनहरु तपाईले अंडर 25000 मा अरु अप्सनहरु पाउन सक्नुहुन्छ तिनीहरु सँग चाहिँ चेक आउट गर्न सक्नुहुन्छ बाँकी अरु कुराहरु लागि चाहिँ एकदमै भ्यालु फर मनी लाग्यो यो फोन मलाई अब यहाँ नराहर चाहिँ आज भिडियो सक्दिन जान्छ तपाईलाई यो भिडियो मन परेछ नि यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ तपाईहरु चाहिँ मेरो च्यानल नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरु चाहिँ ल्याउन गर्दछु अब अर्को भिडियो भेटिन्छु त्यतिन्जेलसम्मको लागि गुड बाई